नमस्ते। अहिले म चाहिँ यहाँबाट टुरिस्ट बसपार्क जान लागेको फेवाताललाई दायाँ साइडमा पारेर, किनभनेपछि यहाँबाट चाहिँ अब पोखरा टुरिस्ट बसपार्कमा चाहिँ म जान लागेको। अनि अहिले चाहिँ सर र एकपटक यो फेवाताललाई पनि एक लगाएर जहाँबाट बेग्न यहाँ मन्दिर देखिन्छ, मन्दिर परिषदबाट यहाँ चाहिँ भिड छ। अहिले यो भिडमा उता नजाउँ होइन, पछि गरौँ भन्ने हिसाबमा चाहिँ अहिले मैले चाहिँ सर घुमेर एक फनको बाइकबाट नै सर कस्तो छ वस्तु स्थिति फेवाताल लेक पनि देखाइदिउँ तपाईँहरूलाई होइन। अनि यो हिसाबले चाहिँ तपाईँहरूलाई माथि सर देखाएर चाहिँ ब्याक हुने हिसाबमा चाहिँ मैले, किनभने मान्छेको भिडभाड छ, त्यो भिडभाडमा चाहिँ नजाउँ भित्र होइन। अनि त्यो हिसाबले चाहिँ तपाईँहरूलाई धेरैभन्दा धेरै इन्फर्मेसन देखाउँ भन्ने हिसाबमा चाहिँ मैले यो देखाउन खोजिरहेको छु। अनि यो चाहिँ अब यो अहिले चाहिँ हामी यो उसबाट चाहिँ हामी टुरिस्ट बसपार्कमा जाँदैछौँ, किनभने चाहिँ तपाईँहरूलाई टुरिस्ट बसपार्कमा पनि केही इन्फर्मेसन केहीहरू या गाडीहरू कस्तो छ, के छ, कसरी गइरहेको छ। हामी अहिले चाहिँ यो स्विच हो, अब गाडीहरू स्विच होलिडेज, विभिन्न होलिडेजका गाडीहरू गइरहेको छन्, कुन गाडी के छ कसो छ भन्ने इन्फर्मेसन दिउँ भनेर अहिले म चाहिँ गौरीघाट आइपुगेँ होइन। गौरीघाट क्रस गरेर अगाडि जाने दौरानमा छु म। अनि पोखरा फेवाताल बोटिङ गरेको पनि म पछि तपाईँहरूलाई बोटिङ गर्नको लागि पनि धेरै राम्रो छ, यहाँ आउन सक्नुहुन्छ होइन। अनि के हो, गाडीमा आएपछि टुरिस्ट बसपार्कमा बसिन्छ, अनि त्यो हिसाबले चाहिँ तपाईँहरूलाई टुरिस्ट बसपार्क पनि देखाउँ, त्यहाँ केही इन्फर्मेसन केही देखाउन सकिन्छ कि तपाईँहरूलाई भन्ने हिसाबमा चाहिँ मैले त्यो सोचले चाहिँ तपाईँहरूलाई त्यो चाहिँ पोखराको बसपार्क कति मजाले हिमाल पनि देखिने होइन। अनि अब यसलाई चाहिँ टुरिस्ट बसपार्क पनि भनिन्छ। टुरिस्ट बसपार्कबाट चाहिँ तपाईँहरूले अब हिमाल मजाले सब हिमाल देख्न पाइन्छ अलिअलि। अनि माथि माछापुछ्री देखिन्छ मजाले। दाइको नाम चाहिँ के नि? मेरो प्रेम बहादुर। हजुर, प्रेम बहादुर। ए ल ठिक छ दाइ। के भएर खुट्टा यस्तो भयो नि? यो घरको जग्गामा बुटु ठिकेर भयो, त्यो काम गर्नु बुटार छ। एहे, अनि अब अलिअलि राहतहरू मिलिरहेछ होइन। ठिक छ दाइ, त्यही हो, खुसी हुने हो होइन। त्यही हो प्रेम दाइ होइन। हजुर, के गर्ने बाबु, अपाङ्ग भत्ता पनि पाएको छैन बाबु, मैले यसरी मागेर उ गरेर। किन अपाङ्ग भत्ता पाइँदैन? त्यो दिँदै दिएको छ। वाडाबाट के सिफारिस गरेर उ गरेर हुन्छ त? जिल्लाबाट पेस गरेर कागजै नगरपालिकामा गायब गरेर राखेको छ। कसले गरिदियो गायब त्यसरी? त्यही नगरपालिकामा। नगरपालिकामा कसले गरिदियो त्यस्तो? त्यही त्यो लेख्ने मान्छेले मेयर साहबसित भेट हुन जानै दिन्न बाबु। मेयर साहबसित? हजुर, मेयर साहब गाडीबाट झर्नुहुन्छ, नमस्कार गरे के भन्न आएको माथि अब भनेर भन्नुहुन्छ, त्यो ढोकामा बस्ने मान्छेले जानै दिनु। को भएको ढोकामा बस्ने मान्छे? त्यही मेयर साहबले कागज दिने उ गर्ने मान्छे। त्यस्तो त नहुनु पर्ने। किन भन्नुहुन्छ भने किन तपाईँ जस्तो मान्छेलाई चाहिँ राहत गर्नको लागि त सरकारले यस्तो उ गरिरहेछ। अनि सबैले पाउँछन्, तपाईँले नपाउने भन्ने कुरा हुन्छ। अलिकति वृद्ध भत्ता यो यस्तो अपाङ्ग भत्ता पाउनुभयो भने तपाईँलाई पनि राम्रो हुन्थ्यो। के गर्ने हजुर, अब यो हात काटिएर कस्तो हुन्छ हजुर, काटी दुखेर। ठिक छ प्रेम दाइ, तपाईँ यहीँ बस्नुहुन्छ धेरै जस्तो? यहीँ आउँछु। ल मैले यो भिडियो अब मैले मेरो युट्युबमा राख्छु, अनि युट्युबबाट पोखरामा बस्ने मान्छेहरूले प्रेम दाइलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ होइन। प्रेम दाइ राम्रो मान्छे छ होइन, हँसिलो मान्छे हो कि प्रेम दाइ? तपाईँको जान परिवार कति हुनुहुन्छ? मेरो एउटा बुढी छ, के अरे बाबु, त्यो बुढी पनि रोगी छ, दुख्ने बेचा छ। अब एसेन माग्ने, अलिकति चामल किन्ने छ, अलिकति बुढीलाई दबाई गर्ने हो। यति आफत छ मलाई, यस्तो आफत छ हजुर। अब म यस्तो अपाङ्ग भएँ, त्यो भन्दाखेरि मलाई एकदम आफत छ नि हजुर। तपाईँको नाम प्रेम दाइ? हजुर। तपाईँको नम्बर केही छ? मोबाइल नम्बर छ? मोबाइल नम्बर त छ, सरको देऊ न एउटा नम्बर। होइन, मैले मेरो नम्बर दिनुभन्दा पनि तपाईँलाई कसैले प्रेम दाई भनेर सहयोग गर्न पोखरामा कोही आयो भनेपछि तपाईँलाई भेट्ने कोही त हुनु पर्यो नि। नम्बर तपाईँले नम्बर भन्नुहोस् त। मैले चाहिँ भन्न जान्दिनँ त नि। ए तपाईँको मोबाइल छ?
मोबाइल छ त्यो मोबाइल अलि बिग्रिएको छ कि सर हो हजुर त्यो बनाउनु भनेको हो कि पैसा नभए म यस्तो गर्न लाग्छु प्रेम दाई तपाईँलाई यो भिडियो मैले बनाउँछु प्रेम दाईलाई कसैले सहयोग गर्न चाहेको खण्डमा चाहिँ यो टुरिस्ट बस पार्कमा प्रेम दाई भेटिनुहुन्छ होइन अनि एउटा खुट्टा यस्तो भएको छ अब तपाईँको यो मैले अब पोखराको साथीहरूलाई मैले अब मेरो युट्युबमा राख्छु युट्युबमा राख्यो भने तपाईँलाई उ भयो तपाईँलाई डाइरेक्ट भेटौँ कि मलाई भेट्नु पर्दैन म कहाँ बस्छु के गर्छु होइन प्रेम दाईलाई आएर डाइरेक्ट तपाईँलाई भेटेर तपाईँलाई सहयोग गर्न कसैले चाहेको खण्डमा या प्रेम दाईलाई त्यहाँ गएर भेट्नु प्रेम दाईलाई यो गर्नु भन्न पनि सजिलो हो त्यो कारणले एउटा के छ भने सर चिल्ड्रेन पार्क भन्ने छ चिल्ड्रेन पार्क हजुर चिल्ड्रेन पार्कको अगाडिपट्टि छ त्यो प्रेम बहादुर भनेपछि जसले पनि बदल्छ ए तपाईँ चिल्ड्रेन पार्कको अगाडि साइडमा प्रेम दाईको बस्ने ठाउँ छ त्यो एरियामा प्रेम दाई भनेपछि जसले पनि भनिदिन्छ ए जसले पनि प्रेम दाई यहाँ छ भनेर भनिदिन्छ त्यसो भए प्रेम दाई त पपुलर मान्छे रहेछ नि होइन यस्तो हँसिलो मान्छे होइन जहाँसुकै मेरो नाम त जहाँसुकै गएको सर के गर्ने अब नाम लैदिन्छन् कसैले केही गरिदिएको छैन यस्तो दाइ अब कसैले गर्ने नगर्ने भन्नुपर्दा पनि मैले निस्वार्थ रूपमा तपाईँको राखिदिन्छु पोखरामा बस्ने साथीहरूले तपाईँलाई प्रेम दाई भनेर टुरिस्ट बस पार्कमा या चाहिँ चिल्ड्रेन पार्कमा भन्नुभयो चिल्ड्रेन पार्कमा आएर तपाईँलाई डाइरेक्ट भेटेर कसैले सहयोग गर्न चाहेको खण्डमा प्लिज मेरो पनि त्यही अनुरोध छ प्रेम दाईलाई सहयोग गरौँ होइन म प्रेम दाईको नम्बर लिन्छु अनि म नम्बर चाहिँ त्यो उसमा राखिदिन्छु प्रेम दाईलाई सहयोग गर्न सक्नुहुन्छ तपाईँको नाम चाहिँ के भन्नुभयो प्रेम बहादुर परिवार प्रेम बहादुर परिवार हजुर तपाईँलाई चाहिँ टुरिस्ट बस पार्कमा पनि भेट्न सकिन्छ अनि तपाईँलाई चिल्ड्रेन पार्कमा पनि भेट्न सकिन्छ त्यहाँ गएर प्रेम दाई भनेपछि जसले पनि भनिन्छ प्रेम दाईलाई के अपाङ्गता भत्ता मिलेन नगरपालिकाबाट मिलेन त्यसको लागि पोखरामा बस्ने साथीहरूले प्रेम दाईलाई नगरपालिकाबाट भत्ता ल्याउनको लागि सहयोग गर्नुहुन्छ तपाईँलाई चाहियो त्यही होइन प्रेम दाई हो ल प्रेम दाईलाई त्यो सहयोग चाहियो त्यो सहयोग चाहिँ सरकारले दिइरहेको छ सबैलाई तपाईँलाई पनि दिनेछ होइन सबैको त्यही हुनेछ प्रेम दाई जस्तो मान्छेले हजुरको मिसेस पनि बिरामी हुनुहुँदैछ त्यही भन्नुभयो होइन हजुरले ल ठिक छ प्रेम दाई त्यो मैले गर्छु युट्युबमा राख्छु मेरो साथीहरूलाई मैले सबैलाई सहयोग गर्नको लागि मैले गर्छु अनि प्रेम दाईको नम्बर चाहिँ त्यहाँ म राखिदिन्छु मेरो युट्युबमा प्रेम परिवार दाईलाई चाहिँ भेट्नको लागि पोखरामा होइन दाई त्यही त भन्नु ल धन्यवाद।